यिनले खेल्न पर्यो भने यिनलाई भोक निन्द्रा प्यास केही पनि लाग्दैन, हो कि होइन? अब जब नखेल छोरी पढ्न पर्छ भनेर बाबाले तानेर ल्याउनुहुन्छ अनि यिनले पहिलो स्टेज गर्छिन्, रुन्छिन्, यी मलाई खेल्ने मन लागिरहेछ भन्छन्। त्यसपछि अनि कोठामा ल्याएर आएपछि मलाई निन्द्रा लाग्यो बाबा भन्छन्। होइन छोरी थोरै पढ्नु पर्छ भनेपछि अनि किताब समातेर मुखमा राखेपछि मलाई गर्मी भयो भन्छन्। अनि गर्मी भइसकेपछि अनि गर्मी भएर अनि फ्यान पनि चलाइदिएपछि बाबा मलाई चिलायो भन्छन्। चिलायो भने चाहिँ कराउनु पर्यो। अनि त्यसपछि बल्ल अनि अलि लेख्न आएला बाबा मलाई भोक लाग्यो भनिदिन्छन्। यसरी यी छोरीले पढाइमा ध्यान दिँदिनन्। अनि तिमी ज्ञानी पनि छिनौ।